दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नागालैंड सरकार टीयर 500 मंथली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारंटी। पहिरो को कारण राजमार्ग 10 तेस्रो दिन पनि बन्द। राजमार्ग 10 पहिरोग्रस्त क्षेत्र सेतीपुलमा गाडी एकतर्फ आवत जावत हुन्छ, तर प्रशासनले किन 3 दिनसम्म यानवाहन रोकेर राख्दैछ? हामी 3 दिनदेखि भोकै छौँ। हामी सही छाप गरेर भए पनि आफ्नो गाडी यस पहिरोग्रस्त क्षेत्रमा निकाल्न सक्छौँ भनी ट्रक चालकहरूको भनाई। जीटीएद्वारा गरिएको टेट परीक्षा असंवैधानिक तथा नकली रहेको कुरा आरटीआई रिपोर्ट मार्फत उजागर भएपछि दार्जिलिङका सांसद राजु विष्टले राज्यका राज्यपाल डाक्टर सीबी आनन्द बोस अनि सीबीआई डाइरेक्टर प्रवीण सुदलाई यसको उचित जाँच गरिनुपर्ने गरे माग। आज ठाकुरबाडी मन्दिरमा सम्पन्न भइरहेको 7 दिवसीय भगवत पुराणमा सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यको विशेष भ्रमण। 14 फरवरी 2021 जीटीएले पहाडमा फर्जी टेट परीक्षा गराएको दावी गर्दै यसको विरोधमा लगाउँदै त्यस्ता टेटको परीक्षा दिने एक उम्मेदवार नुरा सवालेले आज डीआई दार्जिलिङ जिल्ला बोर्डका अध्यक्ष सचिव, जीटीएका अध्यक्ष सचिव अनि जीटीए शिक्षा विभागका कार्यकारी निर्देशक विरुद्ध दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गरेको जानकारी प्राप्त। असंगठित क्षेत्रमा काम गर्ने कामदारहरूको निमित्त गठन गरिएको गोजमुमोको भातृ संगठन जुस्लो केन्द्रीय समिति, जुस्लो सेल्सम्यान सेक्टर अनि दार्जिलिङ च्याम्बर अफ कमर्स बीच भएको सम्झौता अनुसार 16 मागहरू पूरा भएको जुस्लो केन्द्रीय समिति महासचिव सुदन राईले दिए जानकारी। 12 सूत्र मागलाई लिएर आशाकर्मीहरूले आज एउटा ज्ञापन पत्र चढाए। आशाकर्मीहरूले आज सिलगढीको बागजतिन पार्क अघिबाट एउटा विक्षोप र्याली निकालेर अस्पताल मोड हुँदै हासिम चोक पुगेर सडक अवरुद्ध गर्दै गरे विक्षोभ प्रदर्शन। पञ्चायत चुनावपछि आएको पहिलो बजेटमै लोले ग्राम पञ्चायत संसद 4 ग्रामवासी सहुलियत पाउनबाट वञ्चित रहेको सदस्य प्रशान्त अधिकारीको गुनासो। प्रधानले अहिले लटबाट हाम्रो नाम काटियो भन्दै स्वतन्त्र सदस्य अनि मतदाताहरूले जिल्लापाललाई बुझायो ज्ञापन। सिलगढीबाट 13 वर्षीय नाबालिग अचानक निखोज भएपछि तिनको परिवार पक्षले छोरी अपहरण भएको अभियोग दर्ता गरेको लगभग 2 घण्टाको अवधिमा नै प्रधाननगर थाना पुलिसले नाबालिगलाई सकुशल उद्धार गरेको छ। यसको साथै अपहरणकर्ता युवकलाई पनि गरे पक्राउ। कोलकातामा आयोजित एफपिसीको 6 दिने आवासीय प्रशिक्षण कार्यक्रम सम्पन्न। राष्ट्रिय कृषि विकास योजना 2023-24 कोलकाताको हुगली स्थित नेताजी सुभाष कृषि मार्केटिङ इन्स्टिट्युटमा सञ्चालित फार्मर्स प्रोसिजर अर्गनाइजेसन ब्याच 7 को 6 दिवसीय सञ्चालन प्रबन्धक प्रशिक्षण समापन। गेजिक बर्मेक समष्टिको लेक्सेप बालुवा खानी खेल मैदानमा आयोजित 154 गान्धी जयन्तीको खुल्ला फुटबल खेल प्रतियोगिताको आज 7 दिनको अवसरमा कानुन तथा आदेश प्रहरी विभागका एसडिजिपी अध्यक्ष सचदेव प्रमुख अतिथिको रूपमा उपस्थित। बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू, प्याराडाइज अनएक्सप्लोर्ड अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्सले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नोर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। एम्बार्क अन अनफर्गेटेबल जर्नी विथ प्याराडाइज अनएक्सप्लोर्ड सर्भिसेस अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्स अन्दमान। Book your Iceland Paradise today, 94340-44123. क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है, और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुँचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिली गुड़ी। कॉल 9832035454। अ कंप्लीट आईटी एंड सिक्योरिटी सर्वेलेंस सॉल्यूशन, फ्रॉम हाई एंड प्रोफेशनल नेटवर्किंग सॉल्यूशंस टू बायोमेट्रिक एप्लीकेशन, फ्रॉम सीसीटीवी कैमरास टू एक्सेस कंट्रोल, फ्रॉम फायर अलार्म्स टू व्हीकल मॉनिटरिंग सिस्टम्स, वी डू इट ऑल। सिक्योरिटी फॉर ऑल, गवर्नमेंट एस्टैब्लिशमेंट, आर्मी, बैंक्स, एजुकेशन, हेल्थ केयर, होटल्स, रिटेल चेन, पुलिस, प्रोजेक्ट्स, रियल एस्टेट और होम। Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
सिडवैप सिलीगुड़ी 9434023813। सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल सिलगढी। सम्पर्क नम्बर 9434023813। भाग्य बदलिने बाटो।